खेलकुदमा लागेको मान्छे अझ चाहिँ बढी खेलाडीको मर्म र वेदनाहरू बुझ्छ र खेललाई चाहिँ अझै अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नि नेपाललाई चाहिँ पहिचान गराउन सकिन्छ भन्ने किसिमको सोचले वास्तवमा राष्ट्रिय खेलकुद परिषदले नै चाहिँ नि यो कुरालाई चाहिँ किनभने यो राष्ट्रिय खेलकुद परिषदमा पनि यो कुराहरू छ हामीले जे गरेका छौँ जे कुरा हामीले चाहिँ यो नियम विपरीत ल्याएका कुराहरू राष्ट्रिय परिषदलाई पनि जानकारी गराइसकेको छ भने नेपाल सरकारको राष्ट्रिय परिषदले नै चाहिँ यो कुरालाई विशेष फोकस गर्नुपर्ने कुरा हो। हामी म भनेर म कहिले पनि काम गर्न पक्षमा म छैन, मेरो टिम र हामी भनेर काम गर्ने मेरो चाहिँ उद्देश्य हो। र मैले गरे भन्ने कुरा भन्दा पनि हाम्रो एउटा यस्तो किसिमको चाहिँ कार्य समिति टिम छ कि जो टिममा यति किसिमको ऊर्जा हुन्छ कि त्यो टिमले सबैलाई चाहिँ नि लिएर गएर एउटा चाहिँ खेलकुद जगतलाई चाहिँ नि नेपाल सिन्किङ कराते भनेको अन्तर्राष्ट्रिय स्तरदेखि लिएर नेसनल स्तरसम्म चाहिँ नि पहिचान बनाउने चाहिँ नि हाम्रो चाहिँ उद्देश्य छ। दर्शकवृन्द नमस्कार, म राजीव खड्का दियालो पोस्टको खेलकुद संवाद कार्यक्रममा यहाँलाई स्वागत छ। आज विशेष गरी कराते क्षेत्रसँग सम्बन्धित रहेर हामी कुराकानी गर्दैछौँ। नेपाल सिन क्युकुसिन कराते सङ्घका कार्यवाहक अध्यक्ष तथा नेपाल सिन क्युकुसिन कराते सङ्घकै आवधिक ब्रान्च चिफ कृष्णचन्द्र बानिया हुनुहुन्छ। यहाँलाई दियालो संवादमा स्वागत छ। धन्यवाद। दियालो पोस्टले मलाई नेपाल सिन क्युकुसिन कराते सम्बन्धित केही कुराहरू राख्ने मौका दिनुभएकोमा यहाँलाई धन्यवाद। कसरी खेलकुद क्षेत्रमा आबद्ध हुनुभयो, छोटकरीमा जानकारी दिनुहोस् न। म चाहिँ यो खेलकुद क्षेत्रमा 1992बाट सुरुवात गरेको हो र यस क्षेत्रमा चाहिँ मलाई प्रेरणा दिने चाहिँ हाम्रो श्याम गुरु हुनुहुन्थ्यो र श्याम गुरु लगायत मेरो दाजु राजेन्द्र बानिया उहाँ पनि नेपाल क्युसिन कराते नै खेल्नु भएको हुन्थ्यो र उहाँले पनि कराते खेलहरू जुन सबै कुराहरूले मलाई दिन्छ भने खेल भन्ने कुराहरू उहाँले प्रसार गर्नुभयो र त्यसपछि मलाई श्याम गुरुले केन्द्रीय कार्यालयमा चाहिँ एडमिन गराएर चाहिँ उहाँले फ्री एडमिन र फ्री पनि मिना गराएर चाहिँ मलाई करातेमा चाहिँ प्रवेश गराउनु भयो। भनेपछि तपाईँलाई प्रशिक्षण श्याम गुरुले दिनुभयो? श्याम गुरुले चाहिँ मलाई यहाँ आउँदाखेरिको प्रशिक्षण दिनुहुन्थ्यो र म उहाँको घरमा चाहिँ जाँदाखेरि र उहाँको डोजोमा जाँदाखेरि प्रशिक्षण दिनुहुन्थ्यो। मेन चाहिँ मलाई चाहिँ केन्द्रीय कार्यालयमै चाहिँ मैले प्रशिक्षण लिएँ। केन्द्रीय कार्यालयमा मैले प्रशिक्षण लिने क्रममा चाहिँ मेरो आदरणीय गुरु रामजी गुरु खरेल गुरुले चाहिँ मलाई क्लास दिनुहुन्थ्यो र त्यसमा चाहिँ नि कहिलेकाहीँ म बेलुका पनि कराते खेल्थेँ र कराते खेल्ने क्रममा चाहिँ हाम्रो भिप्सिन कार्की र राजेन्द्र साई गुरु हुनुहुन्थ्यो। उहाँले पनि बेलुकालाई क्लास मैले उहाँसम्म प्रशिक्षण कार्य चाहिँ दिएँ र भगीरथ गुरुसम्म पनि मैले चाहिँ केही प्रशिक्षण कार्यहरू चाहिँ भगीरथ गुरुसम्म पनि दिएँ। आजको दिनसम्म आइपुग्दा भन्न मिल्छ ठ्याक्कै कुन प्रतियोगितामा चाहिँ तपाईँ आफैले प्रतिस्पर्धीको रूपमा सहभागी हुनुभयो? मैले त्यतिखेरको समयमा चाहिँ नि यो नेपाल क्युकुसिन फुल कन्ट्याक्ट करातेको टुर्नामेन्ट चाहिँ कमै मात्रामा हुन्थ्यो र त्यति साह्रो टुर्नामेन्ट पनि हुन्थेन। 2 वर्षमा एउटा दुईवटा फाटो भइहाल्थ्यो र त्यसमा मैले नेपाल फुल कन्ट्याक्ट इमाडोल काजीमान श्रेष्ठले उहाँले गराउनु भएको हुन्थ्यो। त्यो पार्टिसिपेटमा चाहिँ नि मैले पहिलो चाहिँ पार्टिसिपेट त्यहाँ गरेको थिएँ र त्यसपछि हाम्रो श्याम गुरु आदरणीय श्याम गुरुले पनि एउटा चाहिँ नेसनल च्याम्पियनसिप नेपाल फुल कन्ट्याक्ट कराते गराउनु भएको हुन्थ्यो। त्यहाँ पनि मैले पार्टिसिपेट गरेँ र हाम्रो प्रेम गुरुले टुवर च्याम्पियनसिप पनि गराउनु भएको हुन्थ्यो, त्यसमा पनि मैले पार्टिसिपेट गरेँ र हाम्रो जगत गुरुले नै चाहिँ नि एउटा चाहिँ भव्यका साथ ठुलो एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको खेलाडीहरू ल्याएर नेसनल च्याम्पियनसिप गराउनु हुन्थ्यो। त्यसमा चाहिँ मैले पार्टिसिपेट लिएँ र सेमी फाइनलमा गएर चाहिँ मैले चाहिँ फर्स्ट लेनसम्म चाहिँ पराजित भएँ र अन्य पार्टिसिपेटको
पार्टमा चाहिँ नि मैले चाहिँ नि त्यसपछि चाहिँ नि मैले चाहिँ नि 1996मा चाहिँ प्लाइवुड लिइसकेपछि चाहिँ एउटा चाहिँ डोजो स्थापना जगद्गुरुबाट चाहिँ स्वीकृत लिएर चाहिँ डोजो स्थापना गरेँ मैले 96मा चाहिँ र त्यसपछि चाहिँ नि मैले आफ्नै खेलाडीहरूलाई प्रशिक्षण दिने कार्यक्रम गरेँ। त्यसपछि चाहिँ प्रशिक्षणको काम सुरु गरेँ, जारी भयो जारी पहिला आफूले पनि खेल्नुभयो होइन। अनि अहिले ठ्याक्कै एउटा कुनै त्यस्तो घटना सम्झना छ तपाईँलाई जुन घटना चाहिँ तपाईँले जिन्दगीभर सम्झिरहनुहुन्छ यो खेलकुद क्षेत्रकै कुनै एउटा त्यस्तो क्षण छ सम्झना लायक? सम्झना लायक त धेरै छ हजुर होइन। अब त्यसमा नि एकदम नम्बर 1 हुन्छ सम्झना लायक त धेरै छ। त्यसमा पनि अब सबैभन्दा पहिलो कुरो त आफ्नै पीडा हो, किनभने त्यतिखेरको पीडा भनेको के पीडा थियो भने चाहिँ नि खेल्न जानको लागि चाहिँ नि हामीसँग ट्रान्सपोर्टेसनको सुविधा त्यति थिएन र हाम्रो युनिभर्सिटीमा गाडी लाग्थ्यो। त्यही पनि गाडी अब कहिले लाग्थ्यो कहिले लाग्थेन। त्यसपछि हामी दौडेर भए पनि त्यो रङ्गशाला गएर चाहिँ ट्रेनिङ गर्नुपर्ने हुन्थ्यो र यहाँदेखि दौडेर त्यहाँसम्म ट्रेनिङ गर्न त गाह्रै हुने कुरा हो, गाह्रै हुने कुरा हो। सम्भावना भन्दा पनि जान्थ्यो तर अलिक बढी असहज हुन्थ्यो र घरमा आउँदाखेरि त त्यो हामी त सुतिहाल्थ्यो, किनभने त्यो थकाइ गलेर थकाइले त्यो थकाइको अनुभवले गर्दाखेरि चाहिँ नि आउँछ र बेलुका भएपछि चाहिँ आनन्द आउँथ्यो र त्यही नै हो एउटा चाहिँ सबभन्दा ठुलो चाहिँ नि। अनि त्यसपछिको घटना क्रममा चाहिँ नि हामी ट्रेनिङ गर्दा म पहिलोचोटि जोइन हुँदैमा चाहिँ नि मैले हाम्रो चाहिँ नि दौड थियो, दौडको कार्यक्रम थियो। त्यो चाहिँ नि दौड के थियो भने हामी पशुपतिबाट चाहिँ सिधै स्वयम्भू गएपछि चाहिँ स्वयम्भूको उकालोमा चाहिँ जम्पिङ स्कोर चाहिँ गर्दै जाँदाखेरिको चाहिँ जुन त्यसको भोलिपल्टको चाहिँ म चाहिँ त्यो उठ्न नसकेको चाहिँ दिन थियो र त्यो सबै जिउहरू दुखेर सुरुको दिनमा जिउहरू दुखेर ट्रेनिङको लोड बढ्यो, उठ्न सकेन। तैपनि हामी भोलिपल्ट चाहिँ नि त्यो भित्रैदेखि आउनुपर्ने रहेछ मान्छेलाई। म भित्रैदेखि गर्छु भन्यो भने मान्छेले गर्न सक्ने कुराहरू भनेपछि त्यो क्षणमा तपाईँले जब तपाईँमा त्यो खुट्टा लगायत अरू शरीर दुखाएको त्यो जुन क्षण थियो त्यो बेलामा ओहो भो म खेल्दिनँ भनेको भए सायद तपाईँको खेलकुद यात्रा त्यहीँ टुङ्गिन्थ्यो होला होइन? त्यो एउटा भित्रैदेखि नआएको भए सायद चाहिँ टुङ्गिन्थ्यो होला। सायद किन टुङ्गिन्थ्यो भने अब जुन किसिमको चाहिँ एउटा चाहिँ त्यो दुखाइको हो म उठ्न पनि सकेको थिइनँ। त्यस्तो अवस्थामा पनि हामी त्यहाँ गएपछि भोलिपल्टपछि 2 दिनपछि त मलाई फेरि त्यो सहजै भयो र किनभने त्यो बेलाको चाहिँ फेरि ट्रेनिङ छुट्टै किसिमको हुन्थ्यो र हामीभन्दा एक ब्याच सिनियरले अडाएको कुराहरू पनि हामीले त्यतिखेर तुरुन्तै गरेन भने पनि पनिसमेन्ट हुन्थ्यो। 100चोटि जम्पिङ स्क्वाड, पुसअप यस्तो किसिमको चाहिँ हामीले यातनाहरू पनि भोग्नुपर्ने हुन्थ्यो। क्षणहरू सबै रमाइला छन् हाम्रो। त्यो काम गरुन्जेलको लागि दुःखदायी भए पनि त्यो सम्झँदाखेरि त्यो क्षण चाहिँ एकदम रमाइलो नै हुन्छ। रमाइलो पनि हुन्छ र त्यहाँबाट छुटिसकेपछि फेरि कस्तो थियो भने त्यहाँबाट छुटिसकेपछि फेरि हाम्रो खरेल गुरुले मलाई फेरि एकदम माया पनि गर्नुहुन्थ्यो। केटा ल खाजा भन्दाखेरि खाजा खाँदाखेरि झन् गरे 6 प्लेट 7 प्लेट चाहिँ मोमो हामी खाइन्छ। हजुर त्यो पनि आनन्द भनेपछि त्यो जसरी तपाईँको शरीरले माग्थ्यो किनभने कसरत बढी हुन्थ्यो होइन। यी त भए तपाईँका खेल जीवनको कुरा। अहिले हालसालैको कुरा गर्ने हो भने तपाईँकै सङ्घको अध्यक्ष श्याम खड्काको निधन भइसकेपछि चाहिँ तपाईँले आफ्नो सङ्घलाई चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गरिराख्नु भएको छ। अझ भन्नुपर्दा कार्यवाहक अध्यक्षकै भूमिकामा हुनुहुन्छ। के छ सिन्का गतिविधि? अहिले विशेष गरी त कोरोनाको अवस्था छ, योभन्दा अगाडि गतिविधिहरू सञ्चालन राम्रै तरिकाले भइरहेको थियो। अब यो के छ भने जुन किसिमको एउटा चाहिँ हामीलाई अब एउटा दुःख पनि लाग्छ वास्तवमा र हाम्रो टिममा एउटा गौरव पनि छ। र किन दुःख लाग्छ भने जुन किसिमको एउटा श्याम गुरुङले सुरुमै चाहिँ नि एउटा चाहिँ हामी सम्पूर्ण खेलाडीहरूको चाहिँ चाहना के थियो भने खेलकुदलाई बुझ्ने मान्छे नै खेलकुद सङ्घको चाहिँ अध्यक्ष हुनुपर्छ भन्ने चाहिँ हामी सबै चाहिँ एउटा खेल प्रेमी साथीहरूले चाहिँ समर्थन गरेको थियो। र केही साथीहरूले त्यतिखेर पनि होइन खेलाडी श्याम गुरुङ
सङ्घलाई नै अध्यक्ष बनाउनु उपयुक्त हुँदैन, खेलाडीलाई नै उपयुक्त हुँदैन। जसले हामीलाई चाहिँ आर्थिक सहयोग गर्छ त्यसलाई अध्यक्ष बनाउने बनाउने भन्ने किसिमको चाहिँ नि सोच थियो। त्यसमा चाहिँ नि विशेष गरेर चाहिँ हाम्रो महासचिव अहिले महासचिव हुनुहुन्छ सूर्यबहादुर बुढाथोकी र म र सूर्यबहादुर बुढाथोकीको भनाइ के थियो भने खेलकुदमा लागेको मान्छे अध्यक्ष भयो भने खेलाडीको मर्म र वेदनाहरू बुझ्छ र खेललाई चाहिँ अझै अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नि नेपाललाई चाहिँ पहिचान गराउन सकिन्छ भन्ने किसिमको सोचले चाहिँ हामी श्याम गुरुङलाई अध्यक्ष बनायौँ र त्यो क्रममा त्यसपछि श्याम गुरुङ कार्यकालमा पनि धेरै हामीले टुर्नामेन्टहरू पनि गरायौँ, राष्ट्रिय स्तरको टुर्नामेन्टहरू पनि धेरै गरायौँ र त्यसमा चाहिँ नि हामीले जुन किसिमको एउटा कार्य गर्दै आएका थियौँ र केही साथीहरूलाई खेलको नियम र सङ्घको विधान विपरीत चाहिँ नि कार्य गर्ने कार्यहरू र उहाँलाई अलिकति असन्तुष्टि जाहेर भयो। त्यो कुरामा चाहिँ हामीलाई के लाग्यो भने हामीले धेरैचोटि पनि भन्यौँ यो किसिमको असन्तुष्टि नभयौँ, एउटा सङ्घलाई एउटा एकरूपता बनाएर लैजाउँ भन्ने कुराहरू सकार्य हुँदै पनि उहाँहरूले चाहिँ नि श्याम गुरुङ रहँदै पनि उहाँहरूले छुट्टै गुरु पूजा गर्नुभयो। त्यसपछि चाहिँ नि हाम्रो सङ्घ हामीलाई पनि अलिकति छिटो दुख्यो, किनभने हामीले मान्ने गुरु नहुँदै पनि यसरी चाहिँ नि गुरु पूजा गर्दाखेरि चाहिँ हामीलाई उहाँहरू अलग्गिनु भयो। हामी चाहिँ हामीले अध्यक्षज्यूले नि के भन्नु भने हाम्रो श्याम गुरुले आदरणीय श्याम गुरुले पनि के भन्नुभयो भने केटा हो तिम्रो गर म छु भन्ने किसिमको एउटा चाहिँ आँट र प्रोत्साहन दिनुभयो। हामीले चाहिँ यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ कार्यक्रमहरू सञ्चालन गर्दै गयौँ। सिन्केको सिनको कुरा गर्नुपर्दा जसले अहिले भर्खरै मात्र तपाईँले पनि जोड्नुभयो होइन, असन्तुष्ट रहेको पक्षको कुरा होइन। अब के हो भन्दाखेरि विशेष गरी भन्नुपर्दा चाहिँ उहाँहरूले सिन्केको सिन सङ्घबाट अलग्गिएर अर्को सङ्घ नै खोल्नु भइसकेको पनि अवस्था छ होइन। त्यो सङ्घ खोलिरहँदा पनि सिन्केको सिनलाई एकातिर लिइरहने होइन र अर्को सङ्घ पनि चलाइरहने त्यस्ता खालका गतिविधिहरू पनि छन्। हुन त तपाईँको सङ्घबाट पनि कारबाही भएको हामीले विभिन्न सञ्चार माध्यमहरूमा पनि देख्यौँ भेट्यौँ होइन, त्यो कुरा छ। यी कुरा वास्तवमा गैर कानुनी नै हुन् होइन, त्यसमा कुनै पनि तथ्य छैन होइन, त्यो तपाईँ मान्न तयार हुनुहुन्छ नि? अब यसमा के छ भने वास्तवमा राष्ट्रिय खेलकुद परिषदले नै चाहिँ नि यो कुरालाई चाहिँ नि, किनभने यो राष्ट्रिय खेलकुद परिषदमा पनि यो कुराहरू छ, हामीले जे गरेका छौँ जे कुरा हामीले चाहिँ नि यो नियम विपरीत गएका कुराहरू राष्ट्रिय परिषदलाई पनि जानकारी गराइसकेको छ भने नेपाल सरकारको राष्ट्रिय परिषदले नै चाहिँ यो कुरालाई विशेष फोकस गर्नुपर्ने कुरा हो र कसले सत्य गरेको छ कसले असत्य गरेको छ, कसले चाहिँ कार्यक्रमलाई चाहिँ खेलाडी र खेलकुद जगतलाई चाहिँ नि विश्वव्यापी छर्न खोजिरहेको छ र राष्ट्रलाई पहिचान गराउन खोजिरहेको छ भन्ने कुराहरू नेपाल सरकारको राष्ट्रिय परिषदले नै गर्ने कुराहरू र हामीले हाम्रो कार्यक्रमलाई चाहिँ के हाम्रो चाहिँ सोच के छ भने राष्ट्रको लागि खेलकुद भन्ने मूल नारा लिएर स्वास्थ्यको लागि खेलकुद र राष्ट्रको लागि खेलकुद भन्ने मूल नारा लिएर नै त्यो नारालाई नै समातेर चाहिँ नि हामीले चाहिँ आफ्नो काम र आफ्नो कर्तव्य र आफ्नो लगनता र आफ्नो खेलाडीहरूको अनुशासन र एउटा चाहिँ राष्ट्रलाई पहिचान गराउने चाहिँ नि गृह कार्यलाई चाहिँ नि अगाडि बढाउने चाहिँ हाम्रो उद्देश्यले चाहिँ नि हामी खेलाडीहरूलाई त्यही किसिमको चाहिँ नि वातावरण र इन्भाइरोमेन्ट धेरै अगाडि बढाइरहेका छौँ र अब अरूले के गर्छ भन्ने कुरामा चाहिँ हामी पछि लाग्दैनौँ। अरूले के गर्छ कसले के गर्छ भन्ने भन्दा पनि हाम्रो खेलाडीलाई र हाम्रो खेलकुद जगतलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ हामी अगाडि बढ्छौँ। त्यसो भन्दै गर्दा तपाईँ अरूले के गर्छन् हामी त्यो कुराको वास्ता गर्दैनौँ भन्ने तपाईँको आफ्नो पक्षको कुरा हो, आफ्नो क्षेत्रको कुरा हो होइन, व्यक्तिगत कुरा होला नि। तर त्यही सङ्घले नै तपाईँहरूलाई अप्ठ्यारो पारिरहेको अवस्था छ। जसरी तपाईँहरू कुनै एउटा कार्यक्रम आयोजना गर्नुहुन्छ, कुनै प्रतियोगिता आयोजना गर्नुहुन्छ होइन, त्यस्तै प्रतियोगिता त्यही सङ्घले पनि गर्छ तर तपाईँकै सङ्घको नामबाट होइन, के भन्नुहुन्छ यो कुरा? अब यो कुरालाई के गर्छौँ भने अब हामी श्याम गुरु र हामी भएकै बेलामा एउटा चाहिँ हाम्रो छलफल भयो र
विशेष श्याम गुरुले हरेक कुराहरू अध्यक्षज्यूले केही कुरा गर्दाखेरि हामीसँग सल्लाह गरेर एउटा सामूहिक सल्लाह गरेर गर्नु। त्यसमा चाहिँ नि के छ, मेरो अलिकति कार्य व्यस्तताले चाहिँ मैले त्यहाँ सङ्घलाई त्यतिखेर म सल्लाहकारमा विशेष सल्लाहकारमा थिएँ, तर म चाहिँ नि समय दिन सकिरहेको अवस्था थिएन। र त्यतिखेरै पनि हामीले चाहिँ नि एउटा सङ्घले चाहिँ नि एउटा सबै खेलाडीलाई समेटेरै चाहिँ नि एउटा गर्नुपर्छ भन्ने मान्यता चाहिँ त्यतिखेर पनि राखेको हो। र त्यतिखेर हामीले चाहिँ नि सूर्यबहादुर बुढाथोकी र कुमार श्रेष्ठलाई चाहिँ सँगै चाहिँ हामीले चाहिँ नि एउटा चाहिँ नि ब्रान्च लिन र एउटा चाहिँ नेपालको, किनभने त्यतिखेर चाहिँ नि केही चाहिँ नि साथीहरू चाहिँ बाहिर गएर चाहिँ नि हाम्रो चाहिँ नेपाल किसिमको चाहिँ नि एउटा चाहिँ ब्रान्च गइसकेको अवस्था थियो। तर हामी नाममा चाहिँ चले अन्तर्राष्ट्रिय स्तरमा नेपालमा थियो, तर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हाम्रो चाहिँ पहिचान गुमिसकेको अवस्था थियो। त्यसपछि हाम्रो सङ्घले चाहिँ के डिसिसन गर्यो भने हाम्रै खेलाडीहरूलाई चाहिँ नि त्यहाँ चाहिँ ट्रेनिङ गराएर एउटा ब्रान्चसिप चाहिँ लिने भन्ने किसिमको चाहिँ हाम्रो सरसल्लाह गरेर दुवैजनालाई हामीले सिङ्गापुर पठाउने चाहिँ निर्णय गऱ्यो। त्यसको अवस्थामा जसले अब आफ्नो क्यापेसिटी देखायो, जसले चाहिँ अब लगनशीलता देखायो र अब उसको आफ्नो हिजोदेखिको मेहनत, किनभने म के भन्न चाहन्छु भने मान्छेले आफू गर अनि त्यसपछि रिजल्ट आफै आउँछ र भगवान्ले आफै दिन्छ भन्ने मेरो मान्यता हो क्या। र जो सूर्यबहादुर बुढाथोकी थियो उसले निरन्तरता थियो, उसको टुर्ना पार्टिसिपेट पनि धेरै थियो, गेम पनि धेरै खेलेको थियो र उसले सजीकरण गरेर उसलाई चाहिँ त्यहाँको चाहिँ एसियन चिफले चाहिँ उसलाई प्रत्याहार गरेर चाहिँ ब्रान्च दियो। जो हाम्रो कुमार श्रेष्ठले उहाँले चाहिँ ब्रान्च पाउनु भएन। तैपनि हामीले के सम्झाइरहेका थियौँ भने ठिक छ, अब आउने कुराहरूमा चाहिँ नि तिमीलाई पनि हामी चाहिँ नि सिफारिस गर्छौँ भन्ने कुराहरू पनि राखिरहेका थियौँ। अब त्यो एउटा कारणले गर्दाखेरि उहाँहरू विस्थापित हुनु त्यो मलाई मान्ने हो। हामीभन्दा सूर्यबहादुर बुढाथोकी जुनियर भए पनि उसको क्यापेबलले पायो, क्षमताले पायो। क्षमताले पाएको चिजलाई हामीले होइन भन्न मिल्दैन। भनेपछि त्यही ब्रान्चसिप नपाएकै कारण यो दुई खेमा भएका हुन्, दुई टुक्रा भएका हुन्। अब ब्रान्चसिप नपाएको भन्दा पनि अब जुन चिजलाई अब एउटा चाहिँ नि ब्रान्चसिप भनेको कोही होइन भन्ने किसिमको एउटा सोच, नेगेटिभ सोच आयो। जहिले पनि पोजिटिभ सोच बनाएर जानुपर्छ भन्ने मेरो मान्यता हो होइन। कसैले पायो कसैले पाएन भन्दा पनि कसैले पायो, मैले भोलि म पनि मेहनत गर्छु, भोलि पाउँछु भन्ने किसिमको चाहिँ सोच बनाएर मेरो नि त्यो दिन आउँछ भन्ने सोच बनाएर राखेर अब जसले जे जान्यो त्यो गर्यो। त्यसमा मलाई चाहिँ मेरो आफ्नो भनाइ, व्यक्तिगत भनाइमा चाहिँ के पनि छैन। तर हामी पनि कसैलाई छुँदैन र हामीलाई पनि कसैले नछोस् भन्ने चाहिँ चाहना हुन्छ होइन। र अब जबरजस्ती छुने दुनियाँ दिवाना गऱ्यो भने त अब एउटा सङ्घ छ, संस्था छ, एउटा आधिकारिक ब्रान्चसिपहरू छ। किनभने अब अहिले सूर्यबहादुर बुढाथोकी लगायत अब दुईवटा ब्रान्चसिप पनि थपेको छ। विनोद गुरुङ र म आफै पनि स्वयं पनि ब्रान्च अहिले चाहिँ थपेको छ। किनभने एउटा मान्छेले गर्दै गइसकेपछि किनभने हामी ग्रुपमा काम गर्ने हो, सिङ्गल काम गर्ने हो। किन सङ्घ भनेको सिङ्गल काम गर्नलाई जन्मेको होइन, सङ्घ भनेको ग्रुपमा काम गर्नलाई जन्मेको। तैपनि हामी अझै पनि यसलाई चाहिँ अब हामीले रिक्वेस्ट पनि गऱ्यौँ बिचको अवस्थामा, सँगै चाहिँ एउटा पहल पनि गऱ्यौँ, सँगै बसौँ लकडाउन भन्ने किसिमको पहल पनि गऱ्यौँ। उहाँहरूको आफ्नो हिसाबले चाहिँ गतिविधि, गलत गतिविधि, अब हाम्रो साथीहरूमा कुटपिटका गतिविधि, यस्ता किसिमका धम्कीका गतिविधि आइसकेपछि चाहिँ हामीले चाहिँ यो कुरालाई चाहिँ हामीले पनि पचाउन सकेनौँ र हामी एक्सन सुरु गऱ्यौँ। एउटा सिनको जसरी तपाईँहरू केन्द्रीय स्तरमा हुनुहुन्छ अनि जो जति छुटेर जानुभयो उहाँहरूले आफ्नै सङ्घ पनि चलाइसक्नु भएको अवस्था छ र तपाईँहरूले कारवाही पनि गरिसक्नु भएको छ। भनेपछि उहाँहरू सङ्घसँग कुनै सम्बन्ध नरहेको अवस्था छ। तर सङ्घभित्रै पनि सिनले सबैलाई समेटेन भन्ने खालका गुनासाहरू पनि होला नि होइन। अब यो यस्तो छ, अब हाम्रो चाहिँ अध्यक्ष बित्नु भइसकेको पश्चात चाहिँ अब यो जिम्मेवारी सबै साथीहरूले मलाई दिनुभयो र अब सिनियरिटीको आधारमा पनि तपाईँ हुनुहुन्छ र एउटा अनुभवीको आधारमा पनि तपाईँ हुनुहुन्छ। तपाईँ पहिल्यैदेखि चाहिँ सल्लाहकारमा पनि बस्नुभएको हो र खेलकुद परिषदले तपाईँलाई वरिष्ठ उपाध्यक्ष पनि तपाईँलाई नियुक्ति गरेको हो। त्यो कारणले गर्दाखेरि तपाईँ चाहिँ यसको चाहिँ कार्यभार तपाईँ सम्हाल्नु पऱ्यो भन्ने। अहिले हालसालै त कोरोनाको महामारी छ, यसपछिको जब यो सामान्य स्थितिमा चाहिँ सिनका
कार्ययोजना के छ त्यो यो लकडाउनपछि अथवा यो विषम परिस्थितिपछि चाहिँ हामी यो काम गर्छौँ भन्ने त्यस्ता केही योजना छन्? अब मेन कुरो सबैभन्दा यो लकडाउनले गर्दाखेरि कोरोनाले गर्दाखेरि हाम्रो चाहिँ एउटा खेलकुद जगतमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमै चाहिँ इफेक्ट पारेकै छ। तै पनि अब हाम्रो यो नेपाल कृषि क्रान्तिमा चाहिँ अलिकति चाहिँ हामीलाई चाहिँ नि अलिकति कठिनाइ चाहिँ खेलाडीहरूलाई चाहिँ कठिनाइ भएको थियो र हामीले एउटा चाहिँ राहत वितरण गर्ने कार्यहरू पनि गऱ्यौँ र अब हामीले अझै पनि अब के कसरी जाने भन्ने कुराहरू हामी सङ्घको पदाधिकारी कार्य समितिका साथीहरू पनि छलफल भइरहेका छौँ र हामी तत्कालै कोरोना नभइदिनु भए अहिले हामी प्रोग्राममा एउटा नेसनल स्तरको चाहिँ टुर्नामेन्ट गराउने भन्ने चाहिँ हामी चाहिँ एउटा चाहिँ सोच बनाइरहेका थियौँ र हामी जापानबाट चाहिँ सुजुता उहाँलाई पनि बोलाउने भन्ने कुरा पनि जापानको जुन हाम्रो एसएनसी हुनुहुन्छ उहाँलाई पनि इन्भाइटेसन चाहिँ हामीले चाहिँ गर्ने कि भन्ने किसिमको चाहिँ सोच बनाइरहेका छौँ र त्यसपछिको चाहिँ हाम्रो चाहिँ ठाउँ ठाउँमा चाहिँ नि एउटा खेलाडीहरूलाई चाहिँ नि अहिलेको तत्कालै कोरोनाको अवस्थामा चाहिँ नि हामी चाहिँ नि आफ्नै घरमा बसेर भए पनि आफ्नो ट्रेनिङ र चाहिँ नि आफ्नो मनोबललाई चाहिँ अलिक अगाडि बढ्नको लागि चाहिँ ट्रेनिङलाई चाहिँ निरन्तरता दिनलाई अनलाइन रूपमा चाहिँ अनलाइन ट्रेनिङहरू चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ र खेलाडीहरूले पनि आफ्नो अनलाइन क्लास चाहिँ भइरहेको छ र उनीहरू ट्रेनिङ गरिरहेका छौँ किनकि एउटा के भने यसले पनि एउटा कोरोनालाई चाहिँ नि लड्न सक्ने चाहिँ क्षमता बढाउँछ भन्ने इम्युनिटी पावर बढाउँछ भन्ने चाहिँ हाम्रो मान्यता हो र यो मान्यता चाहिँ नि हामी राष्ट्रलाई पनि हामी के सन्देश गर्छौँ भने जसरी हामी चाहिँ एउटा चाहिँ नि निरन्तर ट्रेनिङलाई चाहिँ नि एउटा चाहिँ नि अनलाइन क्लासको स्वरूपमा पनि एउटा चाहिँ हामी ट्रेनिङ निरन्तरता गराइरहेका छौँ भने त्यसरी नै प्रत्येक चाहिँ नि पब्लिकहरूलाई चाहिँ नि एउटा चाहिँ नि सामान्य फिजिकल भए पनि गराउनलाई चाहिँ नि हामी राष्ट्रलाई पनि चाहिँ नि एउटा चाहिँ नि हाम्रो सजेस्ट गर्छौँ सल्लाह दिन्छौँ किनभने यसले गर्दाखेरि के हुन्छ भने मान्छेको इम्युनिटी पावर बढाएर चाहिँ आफू बलियो र एउटा क्षमता बल भइसकेपछि पक्कै पनि त्यो बढाएर चाहिँ पक्कै पनि हामीले चाहिँ यसलाई चाहिँ निषेध गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो चाहिँ उद्देश्य हो र अब यसपछिका यो कोरोना सकिने बित्तिकै हामी चाहिँ मन्थली चाहिँ हाम्रो चाहिँ ट्रेनिङ होइन ग्रुप ट्रेनिङहरू नेपालको जति पनि चाहिँ ब्रान्चहरू छ त्यसमा चाहिँ सबै ब्रान्चमा चाहिँ मन्थली चाहिँ ट्रेनिङ चाहिँ गराउने होइन एउटा चाहिँ विन्टर भ्याकेसन समर भ्याकेसन चाहिँ ट्रेनिङ एकदम जाडोमा गएर ट्रेनिङ गर्ने गर्मीमा गएर ट्रेनिङ गर्ने त्यो किसिमको प्याकेज पनि हामीले चाहिँ तयार गरेका छौँ र अर्को प्याकेज हामीले के गरेका छौँ भने प्रत्येक डोजरहरूलाई चाहिँ नि विकली चाहिँ नि हामी सेमिनार मेन मान्छेहरू गएर सेमिनार कार्यक्रमहरू पनि गर्ने त्यसले गर्दाखेरि के हुन्छ भने खेलाडीलाई चाहिँ नि एउटा चाहिँ नि हौसला र खेलकुद जगतलाई चाहिँ नि हामीले निरन्तरता दिनुपर्छ भन्ने मान्यता राखेर त्यो प्रोग्रामहरू पनि सञ्चालन गर्ने उद्देश्य छ र अर्को हाम्रो के छ भने प्रत्येक जिल्लामा चाहिँ नि हाम्रो चाहिँ नि जिल्लामा चाहिँ नि एकैवटा गेम चाहिँ नि गरौँ चाहे क्षेत्रीय होस् चाहे नेसनल होस् त्यो कार्यक्रमहरू चाहिँ सञ्चालन निरन्तरता गरौँ भन्ने प्लानिङ भइरहेछ अब यसको लागि त जे गरे नि आर्थिकै कुरा हुन्छ वा आर्थिकमा अहिलेसम्मको चाहिँ जति पनि टुर्नामेन्टहरू गरायौँ जति पनि हामीले चाहिँ नि सेमिनारहरू गरायौँ जति पनि चाहिँ हामीले चाहिँ एक्स्ट्रा एक्टिभिटीहरू कार्यक्रमहरू चाहिँ गरायौँ त्यो सम्पूर्ण चाहिँ नि हाम्रो खेलकुद कार्य समितिबाट नै चाहिँ नि आर्थिक सङ्कलन गरेर चाहिँ नि प्रत्येक डोजोले अलिअलि सहयोग गरेर सबैले गरेर चाहिँ गरिरहेका छौँ र यसको लागि चाहिँ नि हामीले चाहिँ अब अहिले नयाँ चाहिँ खेलकुद
राष्ट्रिय खेलकुद परिषदले पनि नयाँ विधान बनाएको छ, खेलकुदको छुट्टै विधान बनाएको छ। त्यो विधानमा चाहिँ नि हामीले पनि अब जोडजाडका साथ अब सङ्घमा पनि अब हाम्रो सिंह क्रान्तिले चाहिँ अलिकति हाम्रो पनि अलिकति क्यापेबल भएको मान्छे चाहिँ त्यो ठाउँमा पुऱ्याउने, किनभने पहिला पनि पुऱ्याएको त हो तर कतिपय पुऱ्याइयो तर कोही अलिकति यही सङ्घकै नेगेटिभमा गए र एउटा भएको थियो। उहाँ जो बोल्छ त्यसलाई चाहिँ नि महासङ्घले चाहिँ नि एक्सेप्ट गरेन र यो जायज कुरा बोल्नेलाई एक्सेप्ट नगर्नु भनेको यो एउटा ठुलो परिपाटी हो। र अब यो विधान आएको छ, केही न केही चाहिँ परिवर्तन हुन्छ भन्ने चाहिँ आशा लागेको छ। अनि जसरी यो तपाईँको सङ्घको शाखा डोजोहरू विस्तारको कुनै यो कार्ययोजनाहरू छन्? अहिले त्यो योजना पनि हामीले राखेका थियौँ र अब यो हामी सम्पूर्ण जिल्लामा चाहिँ नि जस्तै अब हामीले चाहिँ नि रूपन्देही त्यहाँ पनि चाहिँ नि इमिडिएटली नै सञ्चालन गर्ने, विराटनगर पनि सञ्चालन गर्ने, किनभने त्यहाँबाट हामीलाई इन्भाइटेसन पनि भइरहेछ। त्यहाँको चाहिँ नि रूपन्देहीको हिराबहादुर केसी मेयर साहबले पनि हामीलाई चाहिँ नि आउनुहोस् न, म चाहिँ नि तपाईँको स्पोर्टर मेयर तपाईँ सिंहलाई चाहिँ यहाँ चाहिँ उत्थान गर्छु बोलाउँछु र एउटा डोजो हामी यहाँ पनि सञ्चालन गरौँ भन्ने आएको थियो। यो लकडाउनले गर्दाखेरि हामीलाई धेरै कुराहरू चाहिँ असर गरेको छ, त्यसले अलिक अगाडि बढ्नु सकेको छ। ती शाखा विस्तारको कुरा, शाखा विस्तार तपाईँ आफू कार्यवाहक अध्यक्ष त्यसपछि अध्यक्षको पनि त अध्यक्षकै रूपमा पनि रहने त्यो योजना त्यो सोचाइ होला आफ्नो ठाउँमा छ। तर यो अहिले तत्कालै कार्यवाहक अध्यक्ष रहिरहँदा होइन र अध्यक्षको लागि तपाईँको आफ्नै लबिङ चलिरहँदा म मेरो कार्यकालमा चाहिँ यस्ता काम गर्छु भन्ने त्यस्तो कुनै योजना बनाउनु भएको छैन? जुन चाहिँ काम चाहिँ अरूभन्दा अलिक फरक होस्, जुन कामले चाहिँ तपाईँलाई पनि त अलिकति प्रख्यात बनाओस्, प्रसिद्ध बनाओस् भन्ने। पहिलो त यो हाम्रो के छ भने एउटा हामी म भनेर म कहिले पनि काम गर्न पक्षमा म छैन। मेरो टिम र हामी भनेर काम गर्ने मेरो चाहिँ उद्देश्य हो। र मैले गरे भन्ने कुरा भन्दा पनि हाम्रो एउटा यस्तो किसिमको चाहिँ कार्य समिति टिम छ कि जो टिममा यति किसिमको ऊर्जा हुन्छ कि त्यो टिमले सबैलाई चाहिँ नि लिएर गएर एउटा चाहिँ नि खेलकुद जगतलाई चाहिँ नि नेपाल सिंह कराते भनेको अन्तर्राष्ट्रिय स्तरदेखि लिएर नेसनल स्तरसम्म चाहिँ नि पहिचान बनाउने चाहिँ नि हाम्रो चाहिँ उद्देश्य छ। र हाम्रो जुन कार्यनीतिहरू चाहिँ नि जति गरेका छौँ, किनभने एउटा वार्षिकमा 2 चोटि टुर्नामेन्ट गराउनु, त्यो पनि सङ्घको कार्य समितिको चाहिँ नि पदाधिकारी मिलेर टिम वर्क गरेर चाहिँ कार्य टुर्नामेन्ट गराउनु भनेको सजिलो कुरा छैन। राष्ट्रिय परिषद खेलकुद परिषदले पनि यस्ता किसिमको कार्यक्रमहरू गराउन नसकेको अवस्थामा हामीले गराएको छौँ। अनि जसरी करातेमा विशेष गरी केटोसेन करातेमा जसरी यो ब्ल्याक बेल्टको बिक्री वितरणको कुरा छ, थोरै समय नै खेलकुदमा आबद्ध भएर 5 डाउन 6 डाउनको बेल्ट बाँधिरहेको अवस्था छ। तपाईँ 3 दशकको अवस्थामा पुग्नुभयो, खेलकुदमा आबद्ध हुनुभएको। तपाईँ कुन बेल्ट बाँध्नुहुन्छ? यस्तो छ, 3 दशक भने नेपालमा जुन किसिमको एउटा चाहिँ ब्ल्याक बेल्टको चाहिँ इन्टरनेसनल जति बेल्ट भयो भने नेपालको ब्ल्याक बेल्टलाई इन्टरनेसनल मान्यता दिँदैन है। र अब जुन किसिमले चाहिँ अब मेरो भनाइमा चाहिँ के छ भने म चाहिँ अहिले वन्डन हो होइन, किसिमको चाहिँ इन्टरनेसनल चाहिँ ब्ल्याक बेल्ट वन्डन हो। र अब हामीले पनि एउटा चाहिँ के भने पहिल्यैदेखि नै एउटा अवसर पाएर जुन बेलादेखि हामी चाहिँ क्रान्तिमा प्रवेश गऱ्यौँ त्यो बेलादेखि नै इन्टरनेसनल मा चाहिँ हामीले जोइन गर्ने अवसर पाइदिएको भए हामी पनि अहिले 5, 6 डाउन 7 डाउन 8 डाउन हुन्थ्यौँ होला होइन। र अवसर पनि पाइएन र एउटा के भने त्यतिखेरको खेलकुदमा यति किसिमको चाहिँ एउटा चाहिँ स्कुल कलेजले लिने अवस्था पनि थिएन। अहिले त कम्तीमा पनि स्कुल कलेज अहिले लिन्छ होइन। एक त किसिम भनेपछि जुबाईहरूले चाहिँ स्कुल कलेजले लिँदै लिन्थेन होइन, र अहिले त त्यो पनि लिन्छ। र अरू कुरा तपाईँले सोधेको प्रश्न मलाई के छ भने अब नेपाल किसिम कराते जुन छ त्यो अहिले पहिला हाम्रो मासु एमा भन्ने उहाँले चाहिँ एउटा चाहिँ सञ्चालन गर्नुभएको थियो। उहाँ बितिसकेपछि त्यहाँ पनि विभिन्न चाहिँ
सबै अब आफ्नो कुरोले आफ्नो पहिचान देखाउँदै चाहिँ नि एउटा चाहिँ नि सङ्घ कमिटी बनाउँदै एउटा चाहिँ आफ्नै ढाँचा र आफ्नै ढङ्गले चाहिँ कराते सञ्चालन गर्नुभएको छ र नेपाल सिन्ह फुटेर चाहिँ मासु तासो किसिम कराते विभिन्न किसिमको कराते भन्ने किसिमको अहिले जहाँ चाहिँ छ ती नै चाहिँ फुटेका छन् र अब फुटेकोमा एउटा के भने त्यो आफूमा डिपेन्ड गर्ने कुरा हो होइन मैले साँच्चै म गरेर सबै कुराहरू गरेर मैले यसलाई निरन्तर गरिदिन्छु मेरो आफ्नो चाहिँ बेस लाइन बनाएर जान्छु भन्ने सोच र म चाहिँ साँच्चै खेलाडी बन्नु सोध्छु भन्ने किसिमले आफ्नै हिसाबले जान्छ र होइन अब म चाहिँ एउटा चाहिँ यो चाहिँ इन्टरनेसनलमा चाहिँ हो बाहिरको चाहिँ गुरुबाट पनि म चाहिँ एउटा चाहिँ लोन थप्छु यो थप्छु भन्ने भन्छ भने त्यो उसको सोचाइको कुरा हो पैसा तिरेर पनि किन्न पाइन्छ अरे नि त खोइ अब त्यो चाहिँ के तिरेर पाइरहेछ के तिरेर बाँडेको छ भन्ने कुरा चाहिँ त्यो चाहिँ मलाई चाहिँ चाहिँ थाहा भएन बजारमा त त्यही हल्ला छ अब बजारमा तपाईँका सङ्घकै पदाधिकारीहरूले यस्तो छ अब मेरो चाहिँ म चाहिँ कस्तो खालको मान्छे भने म बिना प्रमाण र बिना आधारमा चाहिँ म कुनै पनि कुरामा म बोल्न चाहन्छु तपाईँकै सङ्घभित्र नै ब्ल्याक बेल्ट बिक्री वितरण गरेको भनेर कारबाही गर्नु भएन अब त्यो भनेको त्यो आन्तरिक कुराहरू हो अब हामीहरूको आन्तरिक कुरामा जुन किसिमको चाहिँ एउटा सङ्घको किनभने ब्ल्याक बेल्ट एउटा चाहिँ हाम्रो चाहिँ जबसम्म चाहिँ हाम्रो चाहिँ 2 रन लिएर र इन्टरनेसनल स्वीकृत 2 रन 3 रन लिइसकेपछि इन्टरनेसनल स्वीकृत नपाइकन इन्टरनेसनलले पनि के मापदण्ड बनाउँछ भने त्यहाँ पनि एउटा विधान हुन्छ त्यहाँ पनि विधि हुन्छ सबै विधान र विधिको साथ एउटा चाहिँ नियम हुन्छ त्यो नियम अनुसारले चाहिँ इन्टरनेसनल मान्यता दिएको खण्डमा चाहिँ ब्ल्याक बेल्ट दिन पाउने हुन्छ र अब तपाईँको सङ्घभित्र त बिक्री वितरण भयो नि अब हाम्रो सङ्घभित्र बिक्री वितरण भएका हुन् नभएका भन्नु मिल्दैनन् र त्यो चाहिँ नेटसँग त्यो जसले बिक्री गरेको छ त्यो पनि मान्यता छैन त्यसको लागि हामीले चाहिँ आन्तरिक प्रक्रिया अघि पहिल्यै पनि हामीले चाहिँ त्यसको विरोध गरेर आन्तरिक प्रक्रिया बनाइसकेको एउटा नेपाल हो तपाईँकै सङ्घको सिन्ह क्योकुसिन कराते सङ्घकै उपाध्यक्षलाई कारबाही गर्नुभयो नि त्यही म भन्दैछु त्यसमा के छ भने हामीले किन कारबाही गरेर के कारणले चाहिँ हामीले पस्ट्यायौँ भने हामीले जुन किसिमको गतिविधि जो नेपाल सिन्ह क्योकुसिन महासङ्घबाट चाहिँ हुँदैन र अब आउने मान्छेहरूले पनि यस्ता किसिमको कार्यनीतिहरू चाहिँ कारबाही भन्दा पनि हाम्रो एउटा चेतना दबाब हो किनभने कारबाही हामीले गरेको कारबाहीले हाम्रो सङ्घभित्रको मात्रै चाहिँ एउटा चाहिँ मान्यता हो त्यो कारबाही हामीले भन्दा पनि राष्ट्रिय परिषदले गर्ने कारबाही हो र राष्ट्रिय परिषदै मौन बसिरहेको छ यो विषयमा त्यो त नेपाल सरकारले चाहिँ अनैतिक कार्य भ्रष्टाचार विभिन्न किसिमको गर्ने मान्छेलाई त राष्ट्रिय नेपाल सरकार छ नि भनेपछि सम्बन्धित यो त हामीले त्यस्ता किसिमको मान्छेहरूलाई एक्सेप्ट गर्दैनौँ त्यस्ता नचाहिँदो गतिविधि गर्ने मान्छे र एउटा चाहिँ सङ्घ र खेलकुदलाई चाहिँ विकृति फैलाउने मान्छे हामी एक्सेप्ट गर्दैनौँ यो विषम परिस्थितिमा पनि हामीलाई तपाईँले अमूल्य समय दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद यो हाम्रो मिडिया बिहानो पोस्टलाई पनि र यहाँ राजीव भाइ र कामल भाइ साथीले पनि मेरो चाहिँ जस तपाईँहरू आइदिएर मलाई यति समय